विशेष गरी यो सफ्टवेयर भिडियो एडिट गर्नलाई युट्युबरहरूलाई चाहिन्छ। त्यसैले म हजुरहरूलाई वाटरमार्क भएको पावर एडिटर सफ्टवेयरको बारेमा सिकाउन गइरहेको छु। यो सफ्टवेयरको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ क्लिक गर्नुहोला। हजुरले जुनसुकै ब्राउजरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने यस्तो वेबसाइट खुल्छ। यसको बारेमा हेर्न सक्नुहुन्छ। 2GB ऱ्याम आवश्यकता पर्दछ। विन्डोज 7, विन्डोज 8, विन्डोज 8.1, विन्डोज 10 सबैमा हुन्छ। 972 MB को छ। आफ्नो कम्प्युटरको ऱ्याम हेर्नलाई यसरी हेर्नुहोस्। मेरो कम्प्युटरको ऱ्याम रहेको छ 8GB विन्डोज 10। यदि हजुरको 2GB ऱ्यामभन्दा कम छ भने त्यसमा इन्स्टल नगर्नुहोला। यो हेर्नुहोस्, यहाँ डाउनलोड लेखेको छ, यसमा क्लिक गर्नुहोला र डाउनलोड हुन्छ। जिप फाइलमा हुन्छ। डाउनलोड गर्दा टाइम लाग्छ किनकि यो 972 MB को छ। र डाउनलोड भइसकेपछि दुईवटा सेटिङ मिलाउनु पर्ने हुन्छ। हजुरले आफ्नो कम्प्युटरमा भएको एन्टिभाइरसलाई डिएक्टिभ गर्नुपर्ने हुन्छ र विन्डोज 10 हाल्नुभयो भने हजुरले यसरी सेटिङ गर्नुहोला। एकचोटि सेटिङमा जानुहोस्, अपडेट एन्ड सेक्युरिटी लेखेर त्यसमा क्लिक गर्नुहोस् र विन्डोज सेक्युरिटीमा क्लिक गर्नुहोस्। म्यानेज सेटिङमा क्लिक गर्नुहोस्। यो सबैलाई अफ गरिदिनुहोस्। र अब रहेको छ अर्को सेटिङ। कन्ट्रोल प्यानललाई खोल्नुहोस्। डिफेन्डर, विन्डोज डिफेन्डर फायरवाललाई डिएक्टिभ गर्नुहोस्। टर्न अफमा क्लिक गर्नुहोस्। दुईटैलाई अफ गरिदिनुहोस्। ओके। अब चाहिँ आफ्नो डाउनलोड गरेको जिप फाइललाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। एक्सट्र्याक्ट गर्नको लागि विन्डोज 10 मा डाइरेक्ट हुन्छ, तर विन्डोज 7 छ भने हजुरले WinRAR भन्ने सफ्टवेयरको आवश्यकता पर्दछ। त्यसलाई इन्स्टल गर्नुहोला डाउनलोड गरेर। त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि हजुरले आफ्नो कम्प्युटरमा एन्टिभाइरस डिएक्टिभ गर्नुभएको छैन भने हजुरको पेज फाइल अटोमेटिक इरेज हुन सक्छ। ल हेर्नुहोस्, अब यो स्टार्ट भइसकेको छ। अब सेटअपलाई राइट क्लिक गरी रन गर्नु। स्टेप बाई स्टेप भिडियो हेर्नु होला, भिडियो इम्पोर्टेन्ट छ। नेक्स्ट गर्नुहोस्, एक्सेप्ट। यो 100% कम्प्लिट हुनलाई अलिकति समय लाग्न सक्छ। त्यो हजुरको कम्प्युटरको ग्राफिक्स र ऱ्याममा डिपेन्ड गर्छ। यो एउटा राम्रो एडिटर सफ्टवेयर हो, भिडियो एडिटर। यदि हजुर युट्युबर हो भने एडिट गर्न एकदम सजिलो हुन्छ यो सफ्टवेयरबाट। अहिले लन्च नगर्नु। लन्च गर्नुभन्दा पहिला हजुरले आफ्नो कम्प्युटर होस् या ल्यापटप होस् त्यसको इन्टरनेट डिसेबल गर्नुहोस्।
डिसेबल भइसकेको छ मेरो कम्प्युटरको। अब लन्च पावर डायरेक्टरमा क्लिक गर्ने। फुल फिचर एडिटरमा क्लिक गर्नुहोस्। यति गरेपछि सिरियल की माग्छ। सिरियल की पनि त्यही एक्सट्र्याक्ट गरेको फोल्डरमा छ। सिरियल कीलाई ओपन गर्नुहोस्। नोटप्याड खुल्छ। यसमा दुईटा सिरियल की दिएको छ। एउटा सिरियल कीलाई सिलेक्ट गर्नुहोस् र कपी गर्नुहोस्। अब त्यही खाली ठाउँमा लगेर पेस्ट गरिदिनुहोस्। नेक्स्ट गर्नुहोस्। एक्टिभ हुन लाग। अहिले एक्टिभ भएको छैन। यु हेभ 0 days लेफ्ट टु युज भन्ने अहिले भएको छैन। अझै हेर्दै जानुहोस् के गर्नुपर्छ। ओके। अब होस्ट मोडिफायरलाई कमान्ड गर्नु पर्यो। सबै खेल यही यति फाइलले गरिन्छ। यसको एक्टिभ गर्ने। एनिके थिच्नुस्। अब पेज फाइलमा जानुहोस्। यो पेज फाइल हट्न सक्छ हजुरले यदि एन्टिभाइरस एक्टिभ गर्नु भएको छ भने। यसलाई कपी गर्नुहोस्। त्यही साइबर लिङ्क पावर डायरेक्टरको लोकेसनमा जानुहोस् र त्यहाँ गएर कपी गरेकोलाई पेस्ट गरिदिनुहोस्। कन्टिन्यू। यसलाई रन गरौँ। रन। अब पेजमा क्लिक गर्नुहोस्। हेर्नुहोस् पेजिङ डाउन भइसकेको छ। अब यसलाई एक्सिट गरिदिनुहोस्। क्लोज। लगभग आधा काम भइसकेको छ है। ओपन। फुल फिचर एडिटर। अब सिरियल की हान्नुहोस्। त्यही सिरियल की। कपी। पेस्ट। नेक्स्ट। You have activated साइबर लिङ्क पावर डाइरेक्टर। हाम्रो एक्टिभ भइसकेको छ। अब यसलाई रेजिस्टर गर्नु पर्यो। केही पोलिसी दिएछ पढ्नुहुन्छ भने पुरै पढ्नुहोस्, नत्र नो थ्याङ्क यूमा क्लिक गर्नुहोस् र क्लोज गरिदिनुहोस्। यहाँ थिम भएको रिक्वायर गरेर के चाहिए सबै त्यो आफ्नो भर्नुहोस् के चाहिने हो। फर्स्ट नेम, लास्ट नेम, कन्ट्री, इमेल, जेन्डर, डेट अफ बर्थ सबै भर्नुहोस् र रेजिस्टर नाउमा क्लिक गर्नुहोस्। थ्याङ्क यू फर रेजिस्टरिङ योर भने अहिले नेट कनेक्ट गर्नु भन्नु छ तर नेट अहिले कनेक्ट गर्ने होइन। नेट कनेक्ट गर्नुहुन्न अहिले। पहिला खुल्न दिनुहोस्। ल खुलिसक्यो। अब चाहिँ नेट कनेक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् 1 2 3 अनलिमिटेड लेयर हजुरले युज गर्न सक्नुहुन्छ यसमा। युट्युबरलाई एकदम फाइदा छ यो सफ्टवेयरबाट भिडियो एडिट गर्न। यो भिडियो हेरिसकेपछि हजुरले पक्कै पनि सिक्नुभयो होला। थ्याङ्क्स फर वाचिङ माई भिडियो।